ओके, सबभन्दा पहिला चाहिँ नि युट्युब च्यानल क्रिएट गर्नको लागि आफ्नो मोबाइलमा युट्युब यहाँ एप्लिकेसन हुन्छ युट्युब भनेर त्यो सबैलाई थाहा छँदैछ। त्यो युट्युबमा जाने अनि युट्युबमा गएपछि यसरी ट्याक्क युट्युब ओपन हुन्छ, होम पेज युट्युबको। अनि यहाँ साइडमा देखाएको छ, राइट साइडमा टपमा यो सर्च इन्जिनको साइडमा देखाएको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हजुरको डिस्प्लेमा यस्तरी देखाउँछ, साइन इन नाउ टु अपलोड सेभ एन्ड कमेन्ट अन भिडियोज भनेको। अब यो आफूले युट्युबमा आफ्नो च्यानल क्रिएट गर्नुभन्दा पहिला आफूले भिडियो अपलोड गर्न पनि मिल्दैन, अरूको भिडियोमा लाइक गर्न मिल्दैन, कमेन्ट गर्न मिल्दैन। त्यो सब गर्नको लागि चाहिँ आफूले आफ्नो च्यानल क्रिएट गर्नुपर्छ, युट्युबमा साइन इन गरेको हुनुपर्छ। साइन इन गर्ने कसरी भन्दाखेरि यहाँ साइन इनमा गएर क्लिक गरिदिने। साइन इनमा क्लिक गरेपछि यहाँ मेरो सबै अकाउन्टहरू देखाएको छ। हजुरकोमा यस्तो देखाउँदैन, हजुरकोमा चाहिँ यो प्लस अकाउन्ट यहाँ तिमी प्लस देखाएको छ नि, यो प्लस मात्र देखाउँछ। प्लसमा जाने अनि प्लसमा गएपछि क्लिक गरेपछि यस्तरी ट्याक्क यहाँ तिमी जिमेल अकाउन्ट माग्छ, आफ्नो गुगल अकाउन्ट। अब यहाँ तिमी अब आफ्नो जिमेल पहिल्यैदेखि हजुरको छ भने चाहिँ ठिक छ हैन त, छैन भने चाहिँ यहाँ सबभन्दा तल क्रिएट अकाउन्ट भनेर देखाएको छ, यहाँ क्रिएट अकाउन्टमा क्लिक गर्ने। अनि यहाँ क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि फर्स्टमा हजुरको नाम राख्ने। अब यदि कुनै च्यानल बनाउने हिसाबले हजुरले क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ नि अब पहिले आफूले कुन च्यानल बनाउने हो, कस्तो जिमेल राख्ने हो त्यो आफैले सोच्नुपर्छ, हैन भने आफ्नै नाममा गरे पनि हुन्छ। मैले चाहिँ नि हजुरलाई एउटा एक्जाम्पलको लागि एउटा गुगल अकाउन्ट खोलेर देखाइदिन्छु है त। युट्युब नेपाल यहाँ यस्तो हालिसकेपछि होइन, सरी, यहाँ फर्स्ट नेममा चाहिँ आफ्नो अब नाम मात्रै हाले पनि हुन्छ युट्युब। अनि यहाँ तिमी हालिदिन्छु म लास्ट नेम नेपाल। यो फेरि म हजुरलाई एक्जाम्पलको लागि मात्रै देखाउँदैछु है त। अनि नेपाल, ओके। नेक्स्ट गरिसकेपछि बल्ल आउँछ आफ्नो यहाँ तिमी अब बर्थडे है त। यसमा फरवरी डे 5 1995, ओके। अनि यहाँ जेन्डरमा चाहिँ मेल, अब मेल हो भने मेल, फिमेल हो भने फिमेल, अदर हो भने अदर हो है त, ओके। यति गरिसकेपछि यसलाई नेक्स्ट। अनि यहाँ तिमी आउँछ आफ्नो जिमेल क्रिएट गर्ने, बुझ्नुभयो नि त। यहाँ तिमी चाहिँ म युट्युब पाल नट 65 @gmail यति राखेपछि यहाँ पछाडि चाहिँ @gmail.com अलरेडी छ। आफूले अब कुन नाममा राख्ने हो त्यो ध्यान दिनुपर्छ। अनि यहाँ यति गरिसकेपछि यहाँ युज फोन नम्बर छ, यसमा साइन इन गऱ्यो भने युज फोन नम्बर छ। यसमा हजुरले आफ्नो फोन नम्बर हाल्नुभयो भने के हुन्छ भने यदि पछि हजुरले आफ्नो जिमेलको पासवर्ड बिर्सिनु भयो भने चाहिँ त्यो फोन नम्बरदेखि फर्गेट गरेर आफ्नो पासवर्ड फेरि सेट गर्न मिल्छ। यहाँ तिमी फोन नम्बर हाले पनि भयो, हाल्नुपर्छ हजुरले चाहिँ, म चाहिँ हाल्दिनँ अहिलेलाई, हाल्दिनँ भन्दा नि 98 हालिदिइहालौँ है त, 28 त्यसपछि 4415। यहाँ हजुरहरूले पनि यसमा नम्बर हाल्नुपर्छ, आफ्नो नम्बर। पछि यदि आफ्नो मोबाइलमा आउँछ त्यो नम्बर हालेपछि आफ्नो मोबाइलमा एउटा मेसेज आउँछ, ओटिपी कोड भन्छ त्यसलाई चाहिँ नि, भेरिफिकेसन कोड। त्यो कोड चाहिँ नि अनि अटोमेटिक जेनेरेट हुन्छ। त्यसपछि आफूले पासवर्ड क्रिएट गर्ने। त्यो पासवर्ड चाहिँ हजुरले बिर्सिनुहुन्न। त्यो पासवर्ड बिर्सिनु भयो भने पछि हजुरको युट्युब च्यानल पनि बिर्से हुन्छ। त्यही भएर त्यो पासवर्ड चाहिँ आफूले कुन राख्ने हो पहिले सोचेर त्यसलाई एक ठाउँमा नोट गरेर राम्रोसँग राख्नुपर्छ। यति बुझ्नुभयो नि त कुरा। अब मैले चाहिँ के राख्छु भने अनि के अनि ओके
ओके अनि यो भिडियो अलि लामो हुन सक्छ किनभने हजुरलाई मैले चाहिँ नि सुरुदेखि लास्टसम्म एकदम डिटेल्समा बताउँदै छु हैन स्किप नगरिकन हेर्नु यो भिडियो सुरुदेखि लास्टसम्म यो भिडियो पुरै हेर्नुभयो भने हजुरहरूले YouTube च्यानल कसरी क्रिएट गर्ने अनि जीमेल अकाउन्ट गुगल अकाउन्ट कसरी क्रिएट गर्ने त्यो सब बुझ्नुहुन्छ डिटेल्समा अनि यस्तो ओपन हुन्छ नि त अनि यो प्राइभेसी एन्ड टर्म्स भनेको यो अब यहाँ यिनीहरुको टर्म्स एन्ड कन्डिसन हो के गर्न मिल्ने के गर्न नमिल्ने हो सबै लेखेको यसलाई छोडेर डाइरेक्ट एग्री गरिदिनु हुन्छ अनि एग्री गरिसकेपछि फेरि के आउँछ भने त्यसपछि यस्तो आउँछ नि त थ्यांक्स युट्युब ओके यो चाहिँ नि मेरो भइहाल्यो यहाँ थिम देखाउँछ तलतिर जीमेल एड्रेस यो जीमेल एड्रेस अनि पासवर्ड यहाँ थिम अनि यो माथि फोन कुन नम्बरमा आफूले लिंक गरेछ त्यो जीमेललाई त्यो देखाउँछ त्यसपछि गरिदिनु नेक्स्ट अनि नेक्स्ट गरिसकेपछि एकछिन टाइम लाग्छ नेट स्लो भएको भएर हल्का टाइम लाग्यो ओके यहाँ देख्नुभयो होला अघि नै चाहिँ नि मेरो च्यानल अलरेडी क्रिएट भइसक्यो युट्युब च्यानल है त पिक टपिक यु लाइक भन्छ अब कुन टपिक हजुरलाई मन पर्छ भने चाहिँ यहाँ दिन्छ हैन त अनि अब कुन मन पर्छ भजन नेहा काकरको गीत मन पर्छ कि बलिउड मन पर्छ कि डान्स कमेडी WWE स्मार्टफोन क्रिकेट हैन यहाँबाट म सिलेक्ट गरिदिन्छु आफुलाई हजुरलाई जे मन पर्छ त्यही मलाई स्मार्टफोन डान्स अनि प्लस गेजेट अनि यति गरिसकेपछि आफुलाई जे मन पर्छ त्यो सिलेक्ट गरेपछि अनि यहाँ तिमी कन्टिन्यू ओके नो थ्यांक्स पनि गर्न मिल्छ त्यति गरिसकेपछि आफ्नो च्यानल क्रिएट भइसक्यो अब हेर्ने कसरी भन्दाखेरि यहाँ साइडमा त्यही राइट साइडमा टपमा सर्च इन्जिनको साइडमा देखाछ यहाँ तिमी फोटो छैन आफ्नो अहिले फोटो पनि सेट कसरी गर्ने त्यो पनि म अर्को भिडियोमा देखाइदिन्छु हजुरलाई अनि क्लिक गर्यो भने यसमा देखाउँछ आफ्नो च्यानल माई च्यानलमा जाने माई च्यानलमा गइसकेपछि अनि यहाँ थिम अब हेर्नु यसरी माई च्यानलमा गइसकेपछि यहाँ चाहिँ युज युट्युब नेम यहाँ थिम चाहिँ आफ्नो युट्युबको नाम राख्ने अब के राख्ने यहाँ थिम चाहिँ मेरो अलरेडी युट्युब नेपाल भनेर आछ नि त माथि युट्युब तल नेपाल छ अघि हामीले सुरुमा जीमेल अकाउन्ट बनाउँदाखेरि मैले के हालेको थिएँ त्यहाँ थिएँ युट्युब हालेको थिएँ माथि फर्स्ट नेममा लास्ट नेममा नेपाल हालेको थिएँ त्यो चाहिँ नि मेरो यहाँ अलरेडी क्रिएट भएको छ अटोमेटिक हो नि त अनि अब यहाँ थिमबाट युट्युब च्यानलको नाम जे राखे पनि हुन्छ आफूले यहाँ यसरी गएर हैन अब जे चेन्ज गरे पनि भयो माथि फर्स्टमा अनि लास्टमा जे चेन्ज गरिनु भयो त्यति गरिसकेपछि राखेपछि अनि यहाँ सबभन्दा तलपट्टि स्क्रोल डाउन गर्ने तल देखाछ क्रिएट च्यानलमा ओके अनि क्रिएट च्यानलमा ओके गरिदिने त्यसपछि एकछिन टाइम लाग्छ ओके च्यानल क्रिएटेड हो नि त दिस च्यानल दिस डोन्ट ह्याभ एनी कन्टेन्ट भनेको अहिले चाहिँ नि यो च्यानलमा केही पनि कन्टेन्ट छैन अनि ओके यो यहाँ थिम छ यति गरेपछि आफ्नो च्यानल क्रिएट भइसक्यो बुझ्नुभयो नि त चट्ट लाएर बट्टा खाएर यहाँ थिम गयो भने देखाउँछ आफ्नो डाइरेक्ट माई च्यानल अनि यहाँ थिम सेटिङ छ अब यो सेटिङको पनि बताइन्छ हजुरलाई यो भिडियो एकदम लामो भयो होला तर सुरुदेखि लास्टसम्म हेर्नु यो भिडियो धेरै भयो 15 मिनेटको होला तर हजुरले सबै बुझ्नुहुन्छ है त जीमेल अकाउन्ट कसरी खोल्ने अनि युट्युब च्यानल कसरी बनाउने त्यो सबै अनि यहाँ च्यानलमा गइसकेपछि यहाँ सेटिङको एउटा लोगो छ यहाँ देख्नुभयो होला यो लोगोमा क्लिक गरे भने च्यानल सेटिङ आउँछ अब यहीँबाट हजुरले आफूले चाहेको फोटो राख्ने युट्युब च्यानलको नाम चेन्ज गर्ने एड डिस्क्रिप्सन अरु यहाँ थिम प्राइभेसी छ किप अल माई लाइक भिडियो अब लाइक गरेको भिडियोलाई अब लुकाएर राख्ने हो कि अब पब्लिक गर्ने हो यहाँ थिम छ हैन अनि सब्स्क्राइबरलाई आफूले सब्स्क्राइब गरेको च्यानललाई पब्लिक गर्ने हो कि त्यसलाई लुकाएर राख्ने त्यो सबै यहाँ सेटिङ छ त्यो अब हजुरहरूलाई पनि भनिराख्नु पर्दैन फोटो चेन्ज गर्ने चाहिँ यहाँ तिमी क्लिक गरिदिने टेक अ फोटो चोइस अ फोटो अनि पछाडीको ब्याकग्राउन्ड पनि राख्नलाई चोइस फ्रम योर फोटोज यति नै हो अब यो भिडियो चाहिँ हेरेर हजुरले जान्नुभयो होला युट्युब च्यानल कसरी क्रिएट गर्ने अनि जीमेल अकाउन्ट कसरी बनाउने
चट्ट लाएर आजको भिडियोमा चाहिँ यति नै थियो। अब अर्को भिडियोमा चाहिँ म यस्तै युट्युबसँग रिलेटेड जति पनि छ नि, युट्युबसँग जति पनि रिलेटेड छ, आफ्नो नेपालमा कसरी युट्युब च्यानल मोनेटाइजेसन गर्ने, नेपालमा भएको त धेरै जस्तोलाई थाहा छैन होला, नयाँ नयाँ होला कि युट्युब च्यानल कसरी मोनेटाइजेसन हुन्छ, त्यो पनि म बताइदिन्छु पछि। अनि कुन कुन सङ कहाँबाट डाउनलोड गरिन्छ, के यताउति ए टु जेड, के कपिराइट लाग्छ, के कपिराइट होइन, कपिराइट क्लेम के हो, कति दिनपछि एडसेन्ससँग के कसरी लिङ्क गर्ने, ए टु जेड। यति भन्दै यो मेरो भिडियो चाहिँ यहाँ आज चट्ट लाएर इन्ड गरिदिन्छु। नेक्स्ट भिडियोमा भेटौँला, अहिलेलाई चाहिँ यति नै। ओके।